नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। मुलुकभर एकै दिन 12,338 जनामा कोरोना पुष्टि, 4 जना संक्रमितको मृत्यु। गुल्मीमा कोरोना संक्रमण दर तीव्र रूपमा फैलदै, कोरोना परीक्षण प्रयोगशाला भने बन्द। गुल्मीमा सक्रिय संक्रमितको संख्या 148 जना पुग्यो। एकै दिन 37 जनामा कोरोना पुष्टि। र आहारारा गोल्ड कपमा एपीएफ क्लबको विजयी सुरुवात। अब माघ 8 गते यूएएसएसँग खेल्ने। यो मोबाइल पनि कामै नलाग्ने भयो नि। फाल्दिउँ जस्तो रिस उठ्छ, के गर्नु? यसैले भानी काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हराओ, एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाइलाई फोन गरेर मोबाइल पठाइदिनु भन्नु पर्यो। हेलो दाइ। भन भाइ। तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो। अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्नेछ। तपाईँ आएपछि बुटुलतिर गएर ल्याउँला, हुन्न र? यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई? त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्। किन जानु पर्यो बुटोल? ए हो र दाइ, मलाई त थाहा नभएर हो नि। अब त्यसै गर्छु उसो भए। हजुर, तपाईहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू आइफोन, स्यामसुङ, भिभो, ओप्पो, इन्फिनिक्स, रियलमी, एमआई, लाभा, वान प्लस लगायत ब्रान्डका नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका चार्जर, ब्याट्री, इयरफोन कभर, पावर ब्याङ्क पनि पाइन्छ। घडी, रेडियो, मिक्सर, पंखा, चार्जर, बल्ब, नर्मल बल्ब, स्मार्ट वाच, एलईडी टिभी, फ्रिज, दारी फाल्ने मेसिन, राइस कुकर, बुफर, साउन्ड सिस्टम लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है। कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्घाल्नु भएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ। इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर 1 सेवा अनेक। प्रोप्राइटर हरिप्रसाद अर्याल। फोन नम्बर 9866 52 39 49। तीज दशैं तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाऊ। स्नेहा मोटर पार्ट्स एन्ड वासिङ सेन्टर, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। प्रोप्राइटर पशुपति पाण्डे। फोन नम्बर 98570 66 853 र 98470 62 853। स्नेहा मोटर पार्ट्स एन्ड वासिङ सेन्टर, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। समाचार अब विस्तारमा। विश्वभर कोरोना संक्रमितको संख्या बढिरहेको बेला पछिल्लो समय नेपालमा पनि कोरोना संक्रमणको दर तीव्र रूपमा फैलिरहेको छ। मुलुकभर पछिल्लो 24 घण्टामा 12,338 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 27,497 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 12,338 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार 21,007 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 10,052 जना र 6,490 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 2,286 जनामा कोरोना संक्रमण
पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 9,95,888 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 649 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,18,809 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 27,497 जनाको परीक्षण हुँदा हालसम्म कुल 59,83,028 जनाको PCR र एन्टिजेन परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 4 जनाको ज्यान गएको छ। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,632 जना पुगेको छ। गुल्मीमा दैनिक रूपमा कोरोना संक्रमणको संख्या बढ्दो क्रममा रहेको छ। गुल्मीका गाउँ बस्तीहरूमा कोरोना फैलिरहेको छ, तर गुल्मीमै रहेको कोरोना परीक्षण गर्ने प्रयोगशाला भने रकम अभावका कारण बन्द छ। स्थानीय तहहरूले रकमको जोहो गरेर जेनतेन चलाएको कोरोना परीक्षण प्रयोगशाला आर्थिक अभावका कारण बन्द रहेको गुल्मी अस्पतालका प्रमुख डाक्टर उत्तम पच्याले जानकारी दिनुभयो। गुल्मीकै 2 शक्तिशाली तत्कालीन केन्द्रमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र लुम्बिनी प्रदेशका तत्कालीन सामाजिक विकास मन्त्री सुदर्शन बराल हुँदा समेत गुल्मीको कोरोना परीक्षण प्रयोगशालाले स्थायित्व नपाउनु दुःखद भएको गुल्मीलीहरूले बताउँदै आएका छन्। दैनिक रूपमा 100 को हाराहारीमा स्वाब परीक्षण गर्दा कर्मचारीदेखि सबै व्यवस्थापन गर्नका लागि न्यूनतम मासिक 40 लाख रुपैयाँ खर्च लाग्ने गुल्मी अस्पतालका प्रमुख डाक्टर पच्याले बताउनुभयो। संघ वा प्रदेशबाट अर्थात् कहीँ कतैबाट रकमको जोहो नभएसम्म प्रयोगशाला सञ्चालनमा ल्याउन नसकिने पच्याको भनाइ छ। जिल्लामा रहेको सम्पत्तिको संरक्षण र सञ्चालन गर्नु सबैको दायित्व भएकाले जिम्मेवारीबाट कोही पनि पन्छिन नहुने नागरिक समाज गुल्मीका अध्यक्ष पदम प्रसाद पाण्डेले बताउनुभयो। अस्पताललाई मात्रै भार बोकाउन नहुने भन्दै यहाँका स्थानीय तह, प्रदेश र संघ सबैको सहयोगले परीक्षण प्रयोगशाला अवलम्ब सञ्चालनमा ल्याउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। पछिल्लो 24 घण्टामा गुल्मी जिल्लामा थप 37 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। एन्टिजेन विधिबाट गरिएको परीक्षणको क्रममा जिल्लामा 37 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। परीक्षणको क्रममा रेसुङ्गा नगरपालिकामा 13 जना, रुरुक्षेत्र गाउँपालिकामा 12 जना, सत्यौती गाउँपालिकामा 4 जना, छत्रकोट गाउँपालिकामा 3 जना, चन्द्रकोट गाउँपालिकामा 2 जना, धुरकोट गाउँपालिका, इस्मा गाउँपालिका र मदाने गाउँपालिकामा क्रमशः 1-1 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 148 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। कोरोनाको दोस्रो लहर सुरु भएपछि जिल्लामा 97 जनाले ज्यान गुमाएका छन्। इस्मा गाउँपालिकाले निर्माण कार्यको अन्तिम चरणमा रहेको गाउँपालिकाको ट्रस्ट भवनको अनुगमन तथा निरीक्षण गरेको छ। मंगलबार गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्ट, उपाध्यक्ष विमला खत्री, वडा नम्बर 5 का वडाध्यक्ष कलानिधि भण्डारी, निमित्त प्रमुख प्रशासकीय अधिकृत नारायण महत, लेखा अधिकृत विनोद खड्का, प्राविधिक सन्तोष थापा लगायतले अनुगमन तथा निरीक्षण गर्नुभएको हो। गाउँपालिकाले आफ्नो केन्द्र टुङ्गो लगाएपछि उक्त स्थानमा विभिन्न संरचनाहरू निर्माण गर्न लागेको छ। गाउँपालिकाको वडा नम्बर 5 राता पोखरामा उपभोक्ताद्वारा ट्रस्ट निर्माण गरिएको हो। कुल 40 लाखमा उक्त ट्रस्ट भवन निर्माण गरिएको हो। धेरै समयको कसरतपछि गाउँपालिकाको केन्द्र निर्धारित गरिएको गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्टले बताउनुभयो। आफ्नै प्रशासकीय भवन नहुँदा जनताको सेवा गर्नको लागि कर्मचारीलाई असहज भएको थियो। अब गाउँपालिकाद्वारा निर्माण गरिएको ट्रस्टमा सरिसकेपछि काम गर्न सहज हुने उहाँको भनाइ छ। कुर्सी पनि नअट्ने गरी राखेर चाहिँ सेवा प्रवाह गर्दा साह्रै कठिनाइ भएको अवस्थामा अहिले हामीले यहाँ ट्रस्ट निर्माण, गाउँपालिकाको ट्रस्ट निर्माण गरेका छौँ। यो ट्रस्टमा सारिएर चाहिँ सेवा प्रवाह गरियो भने कर्मचारीहरूलाई काम गर्न पनि सजिलो हुने, सेवा गराइलाई पनि सजिलो हुने हिसाबले सोचेका छौँ। भलै अहिले त्यसैमा भए पनि अलिक सहज ढङ्गले चाहिँ हाम्रा कामहरू सम्पादन गर्नको निमित्त सजिलो हुने गरी अगाडि बढाउनको निमित्त हामीले त्यो सोचेका छौँ र हामीले त्यो निर्णय गरेर अब यो सम्पन्न भइसकेपछि कार्यालयको चाहिँ काम कारबाही र सेवा प्रवाह यो ठाउँबाट चाहिँ दिने, यो त्यसरी दिँदा अलि सहज, कर्मचारीहरू काम गर्न पनि सहज, सेवा गराइहरूलाई पनि सेवा लिन सहज हुन्छ भन्ने चाहिँ हामीले ठानेका छौँ। गाउँपालिका भाडामा बस्दा जनताले प्रभावकारी ढंगले सेवा नपाएको हुँदा गाउँपालिकाद्वारा निर्माण गरिएको ट्रस्टमा सर्न लागिएको इस्मा गाउँपालिकाकी उपाध्यक्ष विमला खत्रीले बताउनुभयो। गाउँसभाले पनि भाडामा बस्दै आएको ठाउँबाट नभएर गाउँपालिकाले निर्माण गरेको ट्रस्टबाट नै सेवा दिने उपाध्यक्ष खत्रीले बताउनुभयो। र माथि चाहिँ अहिले हामीले जुन घर भाडामा बसिरहेका छौँ त्यहाँ सेवा प्रवाह अत्यन्तै
असहज वातावरण सिर्जना भइरहेको छ, किनभने एउटा शाखामा 4वटा 5वटा 6वटासम्म शाखाहरू बसेर काम गरिरहेको अवस्था हो र जनताले प्रभावकारी तरिकाले सेवा पाउन नसकेको अवस्था हो। त्यसकारण हामीले यो चाहिँ जुन केन्द्र टुङ्गो लागेको अवस्थामा र गाउँपालिकाले आफ्नै ट्रस्टहरू निर्माण गरेर आफ्नै भवनबाट कार्यालय सञ्चालन गर्नुपर्छ भनेर हामीले अहिले पछिल्लो समयमा यी 2वटा ट्रस्टहरू निर्माण गरेका छौँ र अहिले यसमा सबै जनप्रतिनिधि, अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासक लगायत सम्पूर्ण शाखा कर्मचारीहरू यहाँ अट्ने अटाउने खालको यो ट्रस्टहरू निर्माण गरेका छौँ। त्यसकारण अब यसमा विभिन्न खालका विरोधहरू पनि आइरहेको अवस्था हो। तर पनि हामीलाई के लाग्छ भने जुन हामीले दिने सेवा अलिक प्रभावकारी रूपले हुनुपर्छ भन्ने हामीलाई लाग्यो र अहिले पछिल्लो समयमा जुन हामीले यही हाम्रै आफ्नै संरचनाबाट, आफ्नै भवनबाट होइन, प्रशासनिक भवन नभए पनि ट्रस्टहरू निर्माण गरेर सञ्चालन गर्नुपर्छ भनेर हामी लागेका छौँ र हिजो मात्रै हाम्रो गाउँ सभा भएको थियो। गाउँ सभाबाट हामीले यहाँ कार्यालय सार्ने भनेर हामीले पास गरिसकेको अवस्था हो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। मोबाइल सम्बन्धी सम्पूर्ण कामको लागि रेसुङ्गा दर्शन मोबाइल रिपेयरिङ सेन्टर, रेसुङ्गा नगरपालिका 9 उपलोत्तम घाँस, मालपोत कार्यालयतिर जाने बाटोनिर। हाम्रा सेवाहरू हामी कहाँ विभिन्न कम्पनीका मोबाइल जस्तै स्यामसुङ, एमआई, ओप्पो, रेडमी, भिभो, OnePlus, आइफोन जस्ता मोबाइलहरूको बिक्री तथा मर्मत पनि गरिन्छ। विशेष गरी आइफोनका एस सिरिज पाइनुको साथै आइफोन लगायत अन्य कम्पनीका मोबाइलहरू अनलक पनि गरिन्छ। हामी कहाँ मोबाइल फोनका डिस्प्ले ग्लासलाई आधुनिक मेसिनद्वारा चेन्ज पनि गरिन्छ। मोबाइल सफ्टवेयर, इलेक्ट्रिक सामानहरूसँगै वारेन्टीका चार्जरहरू पनि सुपथ मूल्यमा पाइन्छ। ख्याल गर्नुहोस् है, हामी कहाँ ल्यापटप पनि मर्मत गरिन्छ। सम्पर्क रेसुङ्गा दर्शन मोबाइल रिपेयरिङ सेन्टर, रेसुङ्गा नगरपालिका 9 उपलोत्तम घाँस, मालपोत कार्यालयतिर जाने बाटोमा। प्रोप्राइटर करण पुन, फोन नम्बर 98 44 75 59 51। ग्राहकको सन्तुष्टि नै हाम्रो लक्ष्य हो। आकर्षक डिजाइनका फलाम र स्टिल सम्बन्धी सम्पूर्ण काम गर्ने एक मात्र ठाउँ रोयल आर्यन ग्रिल एन्ड मेटल वर्कसप, रेसुङ्गा नगरपालिका 1 जिप पार्क, उदिनडुङ्गा तमघास, गुल्मी। के तपाईँ घर वा अन्य कुनै भवन निर्माण गर्दै हुनुहुन्छ वा विद्यालय तथा कार्यालय लगायत सङ्घ संस्थाहरूमा मेटल सम्बन्धी सामान कहाँबाट ल्याउने भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने एक पटक हामीलाई सम्झनुहोस्। हामी कहाँ सटर, फेन्सी गेट, फेन्सी रेलिङ, ग्रिल, चेनल गेट, ट्रस लगायत आकर्षक डिजाइनमा विद्यालय तथा कार्यालयलाई आवश्यक पर्ने फलाम तथा स्टिल सम्बन्धी सम्पूर्ण कामहरू दक्ष मिस्त्रीबाट तपाईँको घरमै पुगेर सेवा दिइन्छ। प्रोप्राइटर रुद्र काफ्ले, मोबाइल नम्बर 98570 74 954 र 98654 74 954। रोयल आर्यन ग्रिल एन्ड मेटल वर्कसप, रेसुङ्गा नगरपालिका 1 उदिनडुङ्गा, जिप पार्क, तमघास, गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। सत्यवती गाउँपालिका वडा नम्बर 2 को चेहमीदेखि सोही वडाको स्वास्थ्य चौकीसम्म जाने बाटो प्रधानमन्त्री रोजगारका कामदारहरूले निर्माण गरेका छन्। मूल सडकदेखि स्वास्थ्य चौकीसम्म जाने करिब 1 किलोमिटर गोरेटो बाटो 1.5 मिटर चौडा गर्ने गरी 15 जना कामदारहरू खटाइएको वडा सदस्य खड्गवीर थापाले जानकारी दिनुभएको छ। जनताको स्वास्थ्यसँग दैनिक रूपमा जोडिएको गोरेटो बाटो केही अप्ठ्यारो भएकोले सहज रूपमा पैदल यात्रा गर्न सकियोस् भनेर गोरेटो बाटो निर्माणमा कामदार लगाइएको उहाँको दाबी छ। यस्तै सोही वडाको थुम्कामा पनि गोरेटो बाटो निर्माण गर्नका लागि 10 जना कामदारहरू खटाइएको छ। दैनिक रूपमा स्थानीयहरू घाँस दाउरा गर्न जाने गोरेटो बाटोलाई चौडा गर्दा सहज हुने भन्दै सो बाटो चौडा गर्न कामदारहरू खटाइएको थापाले बताउनुभयो। पालिकाभित्र गोरेटो बाटो निर्माण, नाली, पुल तथा कुलाहरू सफा गर्ने गरी काममा खटाइएको गाउँपालिकाका अध्यक्ष पारिश्वर ढकालले जानकारी दिनुभएको छ। यस वर्ष समयमै योजनाहरू छनौट गर्न सकिएकाले कार्यक्रमलाई प्रभावकारी बनाउने गरी आफू लागेको उहाँले दावी गर्नुभयो। पालिकाभित्रका विभिन्न 57 वटा योजनाहरूमा 286 जना कामदारहरूले काम गरेको रोजगार संयोजक सुभाष आचार्यले
उहाँले जानकारी दिनुभएको छ। गाउँपालिका भित्रका बेरोजगारी 1260 जनाले आवेदन दिएकोमा प्राथमिकताका आधारमा 260 जना छनौट गरिएको आचार्यले बताउनुभयो। कामदारहरूलाई दैनिक 577 का दरले 100 दिन बराबरको पारिश्रमिक उनीहरूको बैंक खातामा जम्मा गरिदिने गाउँपालिकाले जनाएको छ। आहारारा गोल्ड कप फुटबल प्रतियोगितामा एपीएफ क्लबले विजयी सुरुवात गरेको छ। पोखरा रङ्गशालामा बिहिबार भएको उद्घाटन खेलमा आयोजक सहारा क्लबलाई 2-0 ले हराउँदै एपीएफ क्वार्टर फाइनलमा प्रवेश गरेको हो। आयोजक सहारा क्लब पहिलो खेलमै पराजित भएको छ। एपीएफका लागि आभास लामी छाने र प्रदीप लामाले 1-1 गोल गरे। एपीएफले अब माघ 8 गते यूएएसएसँग खेल्नेछ। बिहिबारदेखि सुरु भएको प्रतियोगितामा 10 टोली सहभागी रहेका छन्। प्रतियोगितामा आयोजक सहारा सहित एपीएफ, नेपाल पुलिस, त्रिभुवन आर्मी, संकटा, 3 स्टार, मनाङ मर्स्याङदी, मच्छिन्द्र, हिमालयन शेर्पा र यूएएसए सहभागी रहेका छन्। मोफसलको प्रतिष्ठित प्रतियोगिताको यो 20औं संस्करण हो। तर यसपालि कोरोना संक्रमण जोखिमका कारण दर्शकलाई अनुमति छैन। प्रतियोगिताको विजेताले 10,01,000 र उपविजेताले 5,01,000 रुपैयाँ प्राप्त गर्नेछन्। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। मुलुकभर एकै दिन 12,338 जनामा कोरोना पुष्टि, 4 जना संक्रमितको मृत्यु। गुल्मीमा कोरोना संक्रमण दर तीव्र रूपमा फैलदै, कोरोना परीक्षण प्रयोगशाला भने बन्द। गुल्मीमा सक्रिय संक्रमितको संख्या 148 जना पुग्यो। एकै दिन 37 जनामा कोरोना पुष्टि। र आहारारा गोल्ड कपमा एपीएफ क्लबको विजयी सुरुवात, अब माघ 8 गते यूएएसएसँग खेल्ने। अहिलेलाई बिन्यूज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौं। तबसम्मको लागि हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।